यो रेडियो नेपाल हो सन्तोष रेग्मीबाट बिहान छ बजेको समाचार सुन्नुहोस् जिल्ला अदालत रुकुम पश्चिमले जाजरकोटका नवराज विक सहित छ जनाको हत्या भएको घटनाको मुद्दामा तेइस जनालाई जन्म कैदको फैसला सुनाएको छ दुई हजार सतहत्तर जेठ दश गते रूकुम पश्चिमको चौरझारी नगरपालिका आठ सोती गाउँमा भएको घटनाको मुद्दामा आइतबारदेखि चलेको सुनवाई सकिएपछि हिजो जिल्ला न्यायाधीश खड़ग बहादुर केसीको एकल इजलासले घटनाको कसूरमा कारागारमा रहेका तेइसजनालाई जन्म कैदको फैसला सुनाएको जिल्ला अदालत रूकुम पश्चिमका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले जानकारी दिनुभयो सूचना अधिकारी कोइरालाका अनुसार नौराजकी प्रेमिका सहित उनको परिवारका तीनजनालाई जातीय विभेदको मुद्दामा दुई वर्ष कैद र पचास हजार रूपियाँ जरिवाना तोकिएको छ साधारण तारीखमा छुटेका जना मध्ये जनाले सफाई पाएका छन् दलितले ठकुरीकी छोरीसँग विवाह गर्न लागेको भन्दै युवतीका परिवार र सोतीका स्थानीयले सहित उनका साथीहरूलाई लखेटेर हत्या गरेको घटनामा ज्यान गुमाएकाहरूको शव भेरी नदीमा भेटिएको थियो सत्ता गठबन्धनका शीर्ष नेताको बैठकले एनसेल खरीद बिक्रीका विषयमा सरकारले गहन अध्ययन र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ प्रधानमन्त्री निवास बालवाटारमा हिजो साँझ बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले शेयर खरिद बिक्रीको कुरा शंकास्पद रहेकाले सरकारले तत्काल छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको बैठकपछि नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो एनसेलको शेयर खरीद बिक्री लगायतका कुराहरूमा गम्भीर छलफल भएको र कानून बमोजिम नेपाल सरकारको सम्बन्धित निकाय को स्वीकृति लिएर गर्नुपर्ने बाध्यात्मक कानूनी व्यवस्था अनुकूल खरिद बिक्री नभएकाले प्रश्न उठेको उहाँले बताउनुभयो प्रधानमन्त्री प्रचण्डले यसअघि एनसीएल खरीद बिक्रीका विषयमा सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेता र विभागीय मन्त्रीहरूसँग छलफल गर्नु भएको थियो सरकारले निजी क्षेत्रको दूरसंचार सेवा प्रदायक कम्पनी एनसीएलको शेयर खरीद बिक्री प्रक्रियामा कुनै अनियमितता भएको पाइएमा सम्बन्धित सबैलाई कार्यवाहीको दायरामा ल्याइने स्पष्ट पारेको छ संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञप्ती जारी गर्नुभयो नेपाली र the... नेपालीको हित संरक्षण गर्न तथा प्रचलित कानूनको पालना गर्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ सरकारले एनसेलको शेयर खरीद बिक्रीका सम्बन्धमा प्रचलित कानूनी प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना एवं यस्ता क्रियाकलापबाट नेपालको दूरसंचार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा सरकारको राजस्व लगायतका विषयमा पार्ने प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गर्ने मन्त्री शर्माले स्पष्ट पार्नु भएको छ नियामक नेपाल दूरसंचार प्राधिकरणको स्वीकृति नलिई र नियामकलाई जानकारी समेत नदिई अस्वाभाविक प्रावधान र मूल्यमा भएको देखिने उक्त कारोबारका सम्बन्धमा अध्ययन गर्न प्रधानमन्त्रीले सम्बन्धित निकायलाई निर्देशन दिइसक्नु भएको मन्त्री शर्माले विज्ञप्तिमा उल्लेख गर्नु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कार्यकर्ताको रूपान्तरणको सवाल मुलुकसँग गाँसिएको बताउनु भएको छ महोत्तरीको गौशालामा हिजो आयोजित कार्यक्रममा उहाँले पार्टीका नेता कार्यकर्ता रूपान्तरित भए मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र सबल हुन सक्ने बताउनुभयो नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले गणतन्त्र र संघीयताको विकल्प नरहेको बताउनु भएको छ ओखल ढुङ्गामा हिजो आयोजित कार्यक्रममा सभापति देवालले मुलुकमा संघीयता कार्यान्वयनमा आएपछि दूर समेत विकास पुगेकाले गणतन्त्र र संघीयताको विकल्प खोज्नु उपयुक्त नभएको धारणा राख्नुभयो सभापति देउवालले आदिवासी जनजाति मधेसी महिला दलित लगायत सबैलाई अपनत्व दिलाउँदै संघीयताको संस्थागत विकासमा लाग्न आवश्यक रहेको बताउनु भएको छ कांग्रेस नेता शेखर कोइरालाले युवालाई स्वरोजगार बनाउनु अहिलेको आवश्यकता भएको उल्लेख गर्नु भएको छ नेकपा एकीकृत समाजवादीले आगामी जेठमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालयको बैठकले जेठ तीनदेखि सात गतेसम्म काठमाण्डुमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो राष्ट्रपति रामचन्द्र पौड़ेलले जलवायु परिवर्तनको प्रभावको मारमा परेका नेपाल लगायतका मुलुकहरू जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार भएको बताउनु भएको छ ईसी मोड़को स्थापनाको चालिसौं वार्षिक उत्सव समारोहलाई वा हिजो सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौड़ेलले जलवायु परिवर्तन वाताउने र जैविक विविधताको रासबाट हुने प्रभावहरू राष्ट्रिय सीमाना भित्र नभई सीमा पारी र विश्वस्तरमा समेत पर्न जाने बताउनुभयो हिमालय अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाको हिजो अनुगमन र अवलोकन गर्नुभएको छ उहाँले आयोजनाको गुणस्तरमा कुनै सम्झौता गर्न नहुनेमा जोड़ दिनु भएको छ नेपाल प्रहरीले रूसी सेनामा नेपाली युवा पठाउने गिरोहका बाह्रजनालाई पक्राउ गरेको छ काठमाण्डुका विभिन्न स्थानमा चलाइएको अपरेशनका क्रममा दिपेन परियार छिटेजी गिरी सुभाष लामा मनिष नेउपाने रोजल महर्जन हरिबहादुर विश्वकर्मा ईश्वर अधिकारी गोकर्ण अर्याल सुजाता दाहाल सन्तोष अधिकारी सन्तोष नेपाल र द्रोण डाँगी पक्राउ परेको प्रहरीले जनाएको छ अर्थमन्त्री डाक्टर प्रकाश महतले नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासुत्ती स्थित नमूना सदरमुकामको हिजो अवलोकन गर्नुभएको छ उहाँले विकासका काम, का काम बजेटकै अभावले नरोकिने स्पष्ट पार्नु भएको छ र कृषि तथा पशुपंक्षी विकास मन्त्री बेदुराम भूषालले विभिन्न प्रकोपका कारण माटोको उर्वरा घट्दै गएकाले माटोलाई शत शुद्ध बनाउनु पर्नेमा जोड़ दिनुभएको छ आयोजनामा विश्व माटो दिवसका अवसरमा आयोजित कार्यक्रममा वहाले नेपाली माटोको गुणस्तरलाई उच्च राख्न भूमिको अनुपयुक्त प्रयोगलाई न्यूनीकरण गर्नुपर्नेमा जोड़ दिनुभयो